उपास संघ नेपालले पेट्रोलियम पदार्थमा भएको मूल्य वृद्धि तत्काल फिर्ता गर्न माग गर्दै सरकारलाई ज्ञापन पत्र बुझाएको छ। पेट्रोलियम पदार्थमा भएको मूल्य वृद्धिको विरोधमा देशका मुख्य शहरमा प्रदर्शन भइरहेका बेला संघले आयल निगम मार्फत सरकारलाई ज्ञापन पत्र बुझाएको हो। सरकारले मूल्य वृद्धि बढाएर जनताको ढाड सेक्ने काम गरेको छ। आज नेपाली जनताको इन्कम सोर्स घट्दै गएको छ, आम्दानीको स्रोत घट्दै गएको छ, खर्च दिन प्रतिदिन बढ्दै गएको छ। सवाल पेट्रोलियम पदार्थमा 5 रुपियाँ 6 रुपियाँ बढ्यो भन्ने कुरा होइन, पेट्रोलियम पदार्थमा पेट्रोलमा डिजलमा 5 रुपियाँ बढ्ने बित्तिकै त्यसले हरेक क्षेत्रमा असर पर्छ। सार्वजनिक यातायातमा चाहिँ चर्को ढङ्गबाट मूल्य वृद्धि हुन्छ, खाद्यान्नमा मूल्य वृद्धि हुन्छ, लत्ता कपडामा मूल्य वृद्धि हुन्छ, सबै कुराको चाहिँ रिलेटेड भनेको यो पेट्रोलियम पदार्थसँग जोडिएको हुन्छ। तसर्थ यदि सरकारले जनतालाई अति आवश्यक कुरामा सहुलियत दिँदैन भने मुलुकमा किन सरकार चाहिन्छ? सरकारले आइतबार रातिबाट लागू हुने गरी पेट्रोलमा प्रति लिटर 4 रुपियाँ, डिजेल तथा मट्टी तेलमा 4 रुपियाँ 50 पैसा मूल्य बढाएको थियो। निगमले हालसम्म 18 पटक मूल्य समायोजन गरे पनि 2 पटक मात्रै मूल्य बढाएको जनाएको छ।